रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट आज पनि दीपकको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले नेपालको सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा तयार पारिएको यो बहसमूलक कार्यक्रम एजुकेसन टक सुन्दै आइरहनु भएको छ। आजको एजुकेसन टकमा म फरक विषयमा एकजना युवासँग कुराकानी गर्ने यो तर्खरमा छु। मैले आज बिजहब आइटी सर्भिसका आइटी सर्भिस जसले artist.com सञ्चालन गर्दै आइरहेको छ र त्यसका अध्यक्ष ऋषिराम चालिसेसँग मैले कुराकानी गर्दैछु। उहाँको जन्म बागलुङको छिस्तीमा 2048 सालमा भएको हो। उहाँले चार्टर अकाउन्टेन्ट सम्मको औपचारिक अध्ययन गर्नुभएको छ आइक्यान नेपालबाट। artist.com ले अनलाइनबाट विभिन्न विषयका होम ट्युसनहरू पढाउने गर्छ अहिले, विशेष गरी चार्टर अकाउन्टेन्ट, कोरियन भाषा, लोकसेवा आयोगका विभिन्न कक्षाहरू, सँगसँगै एसईईको ब्रिज कोर्स, सिम्याट लगायतका विषयहरूको अनलाइन मार्फत अध्यापन गराउँदै आइरहेको छ विद्यार्थीलाई। हामीले परिवर्तित स्वरूपमा शिक्षा क्षेत्रमा पनि यस्ता परिवर्तनहरू प्रविधि सँगसँगै देखिरहेका छौँ। नेपालको परिप्रेक्ष्यमा अनलाइन एजुकेसन कतिको प्रभावकारी छ, कतिको सबल सक्षम छ, यो विषयमा आज हामीले अलि गहिरिएर कुराकानी गर्नेछौँ। मैले ऋषिराम चालिसेजीलाई स्वागत गर्छु। ऋषिरामजी, यहाँलाई स्वागत छ। नमस्कार सर। नमस्कार। artist.com अहिले मैले बिजहब आइटी सर्भिस प्राइभेट लिमिटेड आइटी सर्भिस प्राइभेट लिमिटेड हजुर, यसको एउटा प्रोडक्ट हो artist.com। बिजहबमै जाउँ, किन स्थापना गर्नुभएको थियो यो आइटी सर्भिस? हामीले आइटी प्रविधिसँग रहेर विभिन्न आइटीमूलक कामहरू, प्रविधिसँग अरू खोजमूलक कामहरू, रिसर्चमूलक कामहरू र आइटीमा प्रविधिमा हामी कसरी अगाडि बढ्न सक्छौँ, त्यस्ता खालका प्रोडक्टहरू केही बनाएर जान सक्छौँ कि भन्ने हिसाबले चाहिँ हामीले बिजहब आइटी सर्भिस प्राइभेट लिमिटेडको स्थापना गरेका थियौँ। अहिले तपाईँले अनलाइनबाट ट्युसन पढाइरहनु भएको छ यसको एउटा संस्था artist.com मार्फत? हजुर हजुर। artist.com भनेको एउटा बिजहब आइटी सर्भिस प्राइभेट लिमिटेडको एउटा वान अफ द प्रोडक्ट हो। यसबाट हामीले गाउँ गाउँमा दूरदराजमा रहेर बसिरहनु भएका विद्यार्थीहरूलाई जुन खालको एउटा योग्य अनुभवी प्रशिक्षकहरूबाट उहाँहरूले ट्युसन पढ्नुपर्ने हुन्छ, ट्युसन सेन्टरमा गएर त्यो ट्युसन चाहिँ उहाँहरूले कम्प्युटर तथा इन्टरनेट डिभाइसेसहरू, कम्प्युटर तथा ल्यापटप डिभाइसेसहरूबाट इन्टरनेटको प्रयोग गरेर उहाँहरूले घरमै बसेर चाहिँ पढ्न पाउने प्रविधिको विकास गरेर चाहिँ बजारमा विभिन्न कोर्सेसहरू उपलब्ध गराएको छ artist.com ले। अझ गहिराइमा जाउँ, जस्तो ट्युसन भन्दा बित्तिकै हामीले स्कुल कलेजको पेरिफेरीमा रहेर होइन, हामीले पुरानो जुन सैद्धान्तिक पद्धति छ त्यो पद्धति अनुसार गयौँ भने भरपर्दो सबैभन्दा राम्रो शिक्षकबाट, शिक्षिकाबाट होइन, मास्टरबाट अध्ययन गर्ने हाम्रो एउटा पुरानो चलन हो, संस्कार हो। खास गरी ट्युसन पढ्नु आफैमा राम्रो पनि हो, यसको सन्देश आफैमा नराम्रो पनि हो। जसले विद्यालय जीवनमा अथवा आफूले पढिरहेको समयमा राम्ररी अध्ययन गर्न सक्दैनन् तिनका निम्ति एउटा सहायक क्लासको रूपमा लिने गरिएको हो यो, होइन? तपाईँहरूले नयाँ स्वरूपबाट ट्युसन पढाउन सकिन्छ भन्ने त्यो सोचको विकास चाहिँ कसरी गर्नुभयो? यो सोचको विकास म आफै पनि चार्टर अकाउन्टेन्ट र मैले चार्टर अकाउन्टेन्सी पढ्ने बेलामा चाहिँ नेपालमा टिचिङ प्रोफेसनमा बाई प्रोफेसन टिचर नै बनेर चार्टर अकाउन्टेन्सी प्रोभाइड गर्ने टिचर्सहरूको एकदमै खाँचो थियो र यसैकै सिलसिलामा मैले चार्टर अकाउन्टेन्ट बन्ने बेलामा चाहिँ इन्डियाबाट भर्चुअल क्लासेसहरू, जुन रेकर्डेड क्लासेसहरूलाई मैले आफ्नो कम्प्युटरमा राखेर, जस्तो चार्टर अकाउन्टेन्ट पढ्दाखेरि अकाउन्टको कोर्सेसहरू लिनुपर्ने हुन्छ, फाइनेन्सको कोर्सेसहरू लिनुपर्ने हुन्छ, कस्ट अकाउन्टेन्सीको कोर्सेसहरू लिनुपर्ने हुन्छ, यसलाई चाहिँ मैले नेपालमा प्रोपर टिचरहरू पाउँथिनँ मेरो टाइममा। र त्यो क्लास चाहिँ मैले कसरी पढेँ भने इन्डियाबाट ल्याएको रेकर्डेड भर्चुअल क्लासेसहरू मेरो ल्यापटपमा राखेर मैले त्यसलाई प्ले गरेर मैले एज अ क्लासरुममा बसे जसरी नै मैले अगाडि कपी कलम लिएर पढेर म आफूले चार्टर अकाउन्टेन्सी
पास गरेँ र यही सन्दर्भमा हामीले जस्तो बाहिर पनि हेऱ्यौँ अहिलेको जमानामा विद्यार्थीहरू एकदमै धेरै टेक्नोलोजी फ्रेन्डली भएको मोबाइल फ्रेन्डली जस्तो फेसबुक ट्विटर जस्ता इन्स्टाग्राम जस्ता सोसियल मिडियाहरूमा एकदमै धेरै व्यतीत हुनेले गर्दाखेरि उहाँहरू कम्प्युटर डिभाइसेसहरू अथवा मोबाइल डिभाइसेसहरूसँग एकदमै युज टु भइसक्नु भएको छ र उहाँहरूले पढाइ अब बोर्डमा लेखेर भनौँ न ट्युसन सेन्टरमा गएर पढ्दाखेरि एउटा कुरा त ट्राभलको हेसल्स अर्को कुरा तपाईँको गाउँबाट पढ्नको लागि चाहिँ सहरमा गएर पढ्नु पऱ्यो होस्टेल बस्नु पऱ्यो एउटा कस्टमा पनि कस्ट इफेक्टिभ नहुने यी सबै कुराहरूलाई मध्यनजर गर्दै र त्यो टेक्नोलोजी इन्डियामा लगायत इन्टरनेसनल्ली पनि जस्तो युडेमी क्युरासिटी जस्ता कोर्स प्रोभाइडर जुन खालका संस्थाहरू छन् उनीहरूको जुन एउटा सफलता छ विश्वमा र इन्डियामै हाम्रो नजिकको छिमेकी राष्ट्र इन्डियामै पनि र यसलाई मध्यनजर गर्दै हामीले नेपालमै पनि यो टेक्नोलोजीलाई हामीले युज गर्न सक्यौँ भने विद्यार्थीहरू चाहिँ आफै लाभान्वित हुने थिए घरमै बसेर आफ्नो एकदम फ्रेन्ड जस्तो साथी जस्तो टेक्नोलोजीसँग बसेर उहाँहरू चाहिँ पढ्न सक्छन् भन्ने हामीलाई आयो त्यस पछाडि चाहिँ हामीले यो टेक्नोलोजी सुरु गऱ्यौँ। श्रोता आज मैले कुराकानी गरिरहेको छु artist.com ले सुरुवात गरेको अनलाइन मार्फतको ट्युसन कक्षाका बारेमा यो विषयमा अझै गहिरिएर म कुराकानी गर्नेछु प्रभावकारी कतिको छ कस्ता विद्यार्थीले पढिरहेका छन् तिनीहरूको पढाइको स्तर कसरी मापन हुन्छ लगायतका विषयमा म अर्को चरणमा कुराकानी गर्छु। यति बेला प्रचार सामग्रीको बेला भएको छ रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेसन टक। यो प्रचार सामग्रीका साथमा फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। दीपकको साथमा म भूपेन्द्र छु। आज मैले बिजहब आइटी सर्भिसले सञ्चालन गरेको artist.com का अध्यक्ष ऋषिराम चालिसेसँग कुराकानी गरिरहेको छु। अनलाइनमा ट्युसन पढाइरहेको छ चार्टर अकाउन्टेन्ट, त्यस्तै गरी कोरियन भाषा, लोकसेवा आयोग, एसई ब्रिज कोर्स सँगसँगै सिम्याटका कक्षाहरू सञ्चालन भइरहेको छ। प्रभावकारिता कस्तो छ, अन्तर्राष्ट्रिय स्तरको अभ्यास के हो, विश्व समकक्षमा अहिले अनलाइन यो ट्युसन विशेष गरी कहाँ छ र उहाँहरूले गर्नुभएको यो अभ्यास कहाँ पुगिरहेको छ, प्रभावकारिता के हो, यो विषयमा अबको चरणमा म कुराकानी गर्छु। ऋषिरामजी समक्ष मैले यही क्वेसन राखेँ, कतिको प्रभावकारी छ, कति विद्यार्थी छन्, कसरी पढाइरहनु भएको छ? अहिले हाम्रो पोर्टफोलियोमा हामीले सुरु गरेको अराउन्ड 3 मन्थ जति भयो। हामीले कोर्सेसहरू यहाँबाट अभाइलेबल गरेको 3 महिना जति भयो र यो दौडानमा हामीसँग अहिले अराउन्ड 2000 स्टुडेन्ट्सहरू इनरोल भएका छन्। 2000 भनेको तपाईँको लोकसेवा आयोगको तयारी कक्षा, चार्टर एकाउन्टेन्सीको ट्युसन क्लासेसहरू लगायत कोरियन ल्याङ्ग्वेजको क्लासेसहरूमा गरेर सबैजना गरेर हाम्रो 2000 प्लसको स्टुडेन्टको इनरोलमेन्ट अहिले रहेको छ। र अन्तर्राष्ट्रिय स्तरको जुन तपाईँले कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय स्तरमा पनि जुन इन्टरनेसनल्ली युडासिटी, युडेमी र क्युरासिटी जस्ता कोर्सेस के अरे प्लेटफर्महरू एकदमै चर्चित र प्रतिष्ठित छन् र एकदमै उनीहरूले सफलता हासिल गरिसकेका छन्। र त्यसै गरी हाम्रो नजिकै छिमेकी मुलुकको कुरा गर्नुहुन्छ भने बाइजु भन्ने एउटा यस्तै खालको एजुकेसन प्लेटफर्म छ जसले भारतमा विभिन्न विधाका चाहिँ तपाईँका तयारी कक्षाहरू, फर्मल र इन्फर्मल एजुकेसन्सका ट्युसन क्लासेसहरू उसले प्रोभाइड गरेको छ र त्यो त्यत्तिकै सक्सेसफुल भइसकेको छ। र नेपालमा चाहिँ आजको दिनसम्म कसैले पनि सुरुवात गरेको छैन यो टेक्नोलोजी। र बिजहब आइटी सर्भिस प्राइभेट लिमिटेडले चाहिँ पहिलो पटक नेपालमै यो प्रविधि चाहिँ विकास गरेर विद्यार्थीहरूलाई लाभान्वित गराउने हिसाबले यो सोसल बिजनेस, मेन हाम्रो बिजनेस त हो, बिजनेस मोटिभ चाहिँ वी आर भेरी बिजनेस मोटिभ र आवर अब्जेक्टिभ इज टु तपाईँको अन प्रफिट हुँदाहुँदै पनि तपाईँको के छ भने हामी चाहिँ सोसल बिजनेस हो। यो सोसाइटीमा पनि हामीले समथिङ केही समवेयर हामीले काहीँ कन्ट्रिब्युट गर्न सक्छौँ कि कोही गरिब जेहेन्दार विद्यार्थीहरूलाई जसले महँगो शुल्क तिर्न सक्दैनन्, जसले चाहिँ राम्रो फ्याकल्टीहरूसँग पढ्न सक्दैनन्, त्यस्ता खालका विद्यार्थीहरूलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले ट्युसन क्लासेसहरू, प्रिपरेसन क्लासेसहरू, फर्मल र इन्फर्मल एजुकेसन्सका ट्युसन क्लासेसहरू प्रोभाइड गरेर उहाँहरूलाई लाभान्वित गर्न सक्छौँ कि भनेर चाहिँ हामीले खास सुरु गरेका थियौँ। जस्तो हाम्रो जस्तो देशमा यो कतिको प्रभावकारी छ, सूचनाको पहुँच ती विद्यार्थीसम्म कसरी पुर्याउनुहुन्छ, अनलाइनमा पनि पढ्न पाइन्छ भन्ने कुरा, जस्तो ती विद्यार्थीले कस्तो कस्तो टेक्निकल चिजको प्रयोग गरेर अनलाइन मार्फत पढ्न सक्छ, कम्प्युटर हुनसक्छ, आइप्याड हुनसक्छ, वा मोबाइल हुनसक्छ, वा केमा पढ्न सक्छ? अहिले हामीले इमेजिन गरेको खास अनलाइन लर्निङ प्लेटफर्म हो। यसमा चाहिँ सबभन्दा पहिलो अत्यावश्यक चिज भनेको इन्टरनेट
हो र इन्टरनेटको प्रयोगबाट उहाँहरूसँग भएको मोबाइल तथा कम्प्युटर डिभाइसेसहरू युज गरेर उहाँहरूले घरमै बसेर हाम्रो अहिले चाहिँ हामीसँग मोबाइल एप्लिकेसन चाहिँ बनिसकेको छैन, वी आर इन द प्रोसेस, हामीले बनाउँदैछौँ र हाम्रो वेब पोर्टल जुन इ लर्निङ प्लेटफर्म छ www.artist.com मा गएर उहाँहरूले आफ्नो इन्फर्मेसन्सहरू दिएर त्यहाँ एकपटक रजिस्टर गर्नुपर्ने हुन्छ र वन्स उहाँहरू रजिस्टर भइसके पछाडि उहाँहरू artist.com को एउटा युजर बन्नुहुन्छ र हामीले उपलब्ध गराएका कोर्सेसहरूलाई उहाँहरूले अनलाइनको माध्यमबाट उहाँहरूसँग इन्टरनेट ब्याङ्किङ भएको हुनुपर्छ। आजको दिनमा ई सेवा अथवा खल्ती जस्ता मोबाइल वालेट जस्ता एप्लिकेसन्सहरू उहाँहरूसँग हुनुपर्छ र जसको माध्यमबाट उहाँहरूले इन्टरनेट प्रयोग गरिसके पछाडि त्यो कोर्सेसहरूलाई उहाँहरूले बाई नाउ भन्ने अप्सनबाट क्लिक गरेर भित्र गइसके पछाडि उहाँहरूले त्यो प्लेटफर्मबाट चाहिँ कोर्स अटोमेटिकल्ली किन्नुहुन्छ र त्यो कोर्सको लागि कुनै पनि म्यानुअल इन्टरभेन्सन हाम्रो हुँदैन। त्यो चाहिँ उहाँहरूले कोर्स जब पैसा फन्ड ट्रान्सफर हुन्छ हाम्रो अकाउन्टमा, त्यसपछि उहाँहरूको कोर्स अटोमेटिक एक्टिभेट भएर उहाँहरूले पढ्न सक्नुहुन्छ। भनेपछि प्राविधिक रूपमा तयारी राम्रै छ। हजुर हजुर, एकदमै। यसमा चाहिँ हामीले म्यानुअली चाहिँ हामीले केही पनि काम गर्नुपर्ने हुँदैन। स्टुडेन्टले आफै नै उहाँहरू अलिकति टेक्नोलोजी फ्रेन्डली, अलिकति स्मार्ट स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूले सजिलै आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। अहिले कति विद्यार्थी छन्, कुन कुन विषयमा कति विद्यार्थीले कसरी पढिरहेका छन्? अहिले हामीसँग 2000+ स्टुडेन्टको इनरोलमेन्ट छ, जसमा हाम्रो कोरियन ल्याङ्ग्वेजमा अराउन्ड 500-600+ स्टुडेन्टको इनरोलमेन्ट छ कोरियन ल्याङ्ग्वेजको जुन प्रिपरेसन क्लासेसहरूमा। त्यसै गरी चार्टर एकाउन्टेन्सीमा हाम्रो 150+ को स्टुडेन्टको इनरोलमेन्ट छ भने बाँकी हामीसँग लोकसेवाका तयारी गर्ने विद्यार्थीहरूको इनरोलमेन्ट हामीसँग रहेको छ र हामीले अब लगत्तै आउँदो चैतको एसई को इक्जाम पश्चात हामीले जुन एसई अपियरिङ स्टुडेन्ट्सहरूलाई ब्रिज कोर्सेसहरू जसले चाहिँ स्टुडेन्टहरूले सदरमुकाममा गएर हुन्छ अथवा नजिकैको सहरमा गएर हुन्छ, ट्युसन सेन्टरमा गएर महँगो शुल्क तिरेर उहाँहरूले ट्युसन पढ्ने ट्रेन्ड अहिले पनि छ। जस्तो राम्रो राम्रो कलेजहरूमा एडमिसन लिनको लागि उहाँहरूले त्यो इन्ट्रान्स प्रिपरेसन पास गर्नुपर्ने हुन्छ हो। त्यसलाई मध्यनजर गरेर हामीले ब्रिज कोर्सेसहरू पनि आउँदो चैतको मिड चैत्रदेखि हामीले अनाउन्स गर्दैछौँ, त्यसमा उपलब्ध गराउँदैछौँ। र त्यसै गरी अहिले त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी लगायतका युनिभर्सिटीहरूले उहाँहरूले स्टुडेन्टको इनरोलमेन्ट इन्टेक गर्नुभन्दा अगाडि सिम्याट अथवा इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू युम्याट भन्छ काठमाडौँ युनिभर्सिटी लिने यस्ता खालका कोर्सेसहरूको लागि पनि, जस्तो काठमाडौँकै इक्जाम्पल लिनुहुन्छ भने बागबजार पुतली सडकमा थुप्रै त्यस्ता इन्स्टिच्युटहरू छन् जसले उभ्याएर इभन त्यो सिजनको टाइममा उभ्याएर स्टुडेन्टहरूलाई महँगो शुल्क लिएर उहाँहरूले पढाइरहनु भएको छ। र यो कुरालाई मध्यनजर गरेर हामीले ती स्टुडेन्टहरूलाई टार्गेट गरेर कम्तीमा ती स्टुडेन्टहरू चाहिँ त्यो इन्स्टिच्युटमा गएर पाउने जुन पठन सामग्रीहरू छ त्योभन्दा कम नहुने हिसाबले उपलब्ध गराउने उद्देश्यसहित हामीले चाहिँ टार्गेट गरेर ती कोर्सेसहरू पनि हामीले लन्च गर्ने तयारीमा छौँ। र लगायत हामीले एकाडेमिक साइडमा चाहिँ हामीले जस्तो मास्टर्स इन बिजनेस स्टडिज, ब्याचलर्स इन बिजनेस स्टडिज, एमबिएस बिबिएस भन्छ यसलाई, अथवा एमबिए बिबिए, जसका चाहिँ अलि टफ सब्जेक्टहरू, फर इक्जाम्पल तपाईँको अडिट सब्जेक्ट हुनसक्छ, ट्याक्सेसन हुनसक्छ, अकाउन्टिङ हुनसक्छ, फाइनेन्स हुनसक्छ, जसलाई विद्यार्थीले अलिकति यो टफ छ भनेर निहालिरहेका हुन्छन्। त्यस्ता खालका सब्जेक्टहरूमा पनि हामीले एकाडेमिक ट्युसन क्लासेसहरू राम्रो फ्याकल्टीहरूबाट लिएर आउने जमर्को गरेका छौँ। जस्तो तपाईँहरूले लोकसेवाको पनि सुरुवात गर्नुभएको रहेछ। हजुर, लोकसेवाको जस्तो लोकसेवा बागबजार पुतली सडकका एरियामा हामी पुग्यौँ भने, हुन त हामीलाई देशैभरि वा संसारभरिबाट अहिले श्रोताले सुनिरहनु भएको छ। मैले काठमाडौँको लोकसेवा पढाउने ठाउँको कुरा गर्दैछु, क्षेत्रको कुरा गर्दैछु, कक्षा कोठाको कुरा गर्दैछु। एउटा विशेष एउटा विद्वत्ता प्राप्त गरेका त्यो क्षेत्रका विज्ञद्वारा लोकसेवाको कक्षा लिएको हामीले पाउँछौँ। पुस्तकहरू पनि त्यही खालमा प्रकाशन गरेको हामीले पाउँछौँ। लोकसेवा अध्ययन गर्नेले त्यो ब्रान्डेड लेखकले लेखेका बाहेकका अरूले लेखेका पुस्तकहरू पनि त्यति प्रयोग नगरेको हामी पाउँछौँ। त्यो खालको एक खालको प्रभाव छ लोकसेवाको। त्यो क्षेत्रलाई पनि होम ट्युसन पढाउन सकिन्छ, घरमै राखी अनलाइनबाट ट्युसन पढाउन सकिन्छ भन्ने त्यो अवधारणा चाहिँ कसरी आयो? होइन, के छ भन्दाखेरि जस्तो आजको दिनमा पनि लोकसेवा जुन हजुरले भन्नुभयो एकदमै विद्वान व्यक्तिबाट र एक्सपर्ट व्यक्तिबाट पढाइन्छ भनेर मैले त त्यस्तो खालको निहालेको छैन। जस्तो तपाईँले बागबजार पुतली सडककै कुरा गर्नुभयो, सबै ट्युसन सेन्टरमा
सबै त्यस्ता खालका व्यक्तिहरू मार्फत चाहिँ पढाइ भएको मैले पाएको छैन र तपाईँको 20-25 जनाको सिटिङ क्यापासिटीमा क्लास क्यापासिटीमा 40-50 जना स्टुडेन्टहरू राखेर र यो त कस्तो भने 1-1.5 महिनाको ड्युरेसनमा हामीले चाहिँ फर्स्ट पेपरको एक्जामिनेसन दिनुपर्ने छ अफिसरको भने त्यो ड्युरेसनमा हामीले त्यत्रो खालको इनरोलमेन्टहरू एकैचोटि भर्ना लिएर हामीले त्यो खालको क्वालिटीको मेटेरियल चाहिँ स्टुडेन्टले पाए जस्तो मलाई पनि लाग्दैन र यो कुरालाई नै हामीले खास निराकरण गर्ने उद्देश्यले हामीले पनि योग्य अनुभवी शिक्षकहरू हामीले हाम्रो पोर्टफोलियोमा हुनुहुन्छ उहाँहरू मार्फत हामीले भिडियो क्लासेसहरू भिडियो लेक्चर्सहरू हामीले रेडी गर्छौँ र त्यसलाई हामीले प्रविधिको माध्यमबाट हाम्रो प्लेटफर्मको माध्यमबाट ती लोकसेवा तयारी गर्ने विद्यार्थीहरूलाई हामीले उपलब्ध गराउँछौँ। जस्तो विद्यार्थीको क्षमता मापन गर्नु पर्यो होइन? हजुर हजुर। अनलाइनबाट गर्दाखेरि जस्तो तपाईँले भिडियोबाट गर्नुभयो तत्कालै लाइभ गर्नुभयो भने आफ्नो ठाउँमा छ। तरिका के हो कसरी क्षमता मापन गर्ने? जस्तो हाम्रोमा त परीक्षा भन्दा बित्तिकै सार्ने चोर्ने आफूले राम्रो नतिजा ल्याउनका निम्ति जुनसुकै हरकत गर्ने बानी छ नि विद्यार्थीमा। अब अनलाइनबाट कति जान्यो कति बुझ्यो भनेर जाँच चाहिँ कसरी लिने? एकदमै धेरै राम्रो प्रश्न सोध्नुभयो, एकदम इन्ट्रेस्टिङ क्वेसन्स छ। यसमा के छ भने अहिले हामीले उपलब्ध गराएको पठन सामग्री मेटेरियल्स भनेको हामीले इन द फर्म अफ भिडियो फर्ममा हामीले इन फ्रन्ट अफ क्लासमा बसेर टिचरको अगाडि मैले जसरी पढ्छु त्यो माध्यमबाट भनौँ न जसरी मैले जे कुरा लिन्छु त्यसरी नै मैले भिडियो प्रविधिबाट भिडियोको रूपमा चाहिँ मैले हामीले क्लासेसहरू उपलब्ध गराउँछौँ एकातर्फ भने। अर्कोतर्फ भनेको अलिकति इन डिटेल हामीले नोट्सहरू टिचर्सको त्यो सम्बन्धित एक्सपर्ट टिचरको त्यो सम्बन्धित विषयमा रहेर नोटहरू हामीले त्यहाँ डाउनलोडेबल भर्जनमा स्टुडेन्टले डाउनलोड गर्न मिल्ने गरी चाहिँ हामीले उपलब्ध गराएको हुन्छौँ एकातिर। यो भनेको हामीले दिने पाटो भयो स्टुडेन्टहरूलाई जुन पठन सामग्री दिने पाटो भयो। र त हजुरले कुरा गर्नुभएको जस्तो यसलाई कसरी मापन गर्नुहुन्छ भन्ने कुरालाई हामीले धेरै नजिकबाट निहालेका छौँ र अहिले हामीले गरिराखेको प्रविधि भनेको हामीले रेकर्डेड क्लास हो। हामी लाइभ क्लासमा गरेका छैनौँ किनभने लाइभ क्लासमा जाँदाखेरि गाउँमा टाढा टाढा बस्ने विद्यार्थीहरू जसमा चाहिँ भनौँ न जबमा पनि जानु परेको हुन्छ। जस्तो कहिलेकाहीँ हाम्रो क्लासेसहरू दिउँसोमा पर्ने हुन्छ, कहिले धेरै बिहानमा गर्नुपर्ने हुन्छ, कहिले धेरै बेलुकामा गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले लाइभ क्लासेस चाहिँ किन गरेका छैनौँ भने त्यो टाइममा स्टुडेन्टको टाइम मिलेन भने त अल्टिमेटली लाइभ क्लास गर्नु र रेकर्डेड क्लास गर्नुको कुनै पनि औचित्य भएन, पुरा भएन। र यसलाई मध्यनजर गरेर अहिले हामीले 2टा प्रोडक्ट एडिसनल यसमै हामीले अलिकति प्रोजेक्टलाई स्केलेबल बनाएर एउटा डिस्कसन्स फोरम जसमा चाहिँ त्यो कुनै एउटा कोर्सेसमा 500 जना स्टुडेन्टहरू इनरोल भएको छ भने त्यहाँ विथ फ्याकल्टी सहित 500 जना स्टुडेन्टले त्यो विषयवस्तुसँग सम्बन्धित कुरामा चाहिँ डिस्कस गर्ने गरी हामीले डिस्कसन फोरमको एउटा इमेजिन गरेका छौँ र त्यसमा लगभग 30-40% काम अगाडि बढिसकेको छ। र तपाईँले मापनको कुरा गर्नुभयो, मापनको कुरामा हाम्रो अब्जेक्टिभ क्वेसन्सको कुरामा हामीले अहिले चाहिँ इन प्रोसेस नै छौँ। हाम्रो लगभग 40-50% काम चाहिँ भइसकेको छ। यो चाहिँ अब्जेक्टिभ क्वेसन्सको हामीले इक्जाम लिने तयारीमा छौँ। विदिन 3 मन्थ हामीले लन्च गरिसकेका हुन्छौँ र आजको राइट नाउ हामी चाहिँ नेपालमै पहिलोपटक भएको र हामीले सुरु गरेको पनि 3 महिना मात्रै भएको हिसाबले अहिले त्यो मापन गर्ने कुरालाई चाहिँ हामीले पाइपलाइनमा राखेर काम चाहिँ अगाडि बढाएका छौँ। तर आजको दिनमा हामीलाई विद्यार्थीलाई उपलब्ध छैन र त्यस्ता खालका क्वेरीहरू आयो भने हामीले फोन अथवा तपाईँको इमेल अथवा तपाईँको फेसबुकबाट चाहिँ ग्रुप च्याट लगायतका माध्यमहरूबाट त्यो कुराहरूलाई एड्रेस गरेर हामीले सम्बन्धित टिचरहरू समक्ष पुर्याउँछौँ र टिचरहरूले सम्बन्धित विद्यार्थीहरूलाई त्यसको एन्सर दिनुहुन्छ एकातिर भने। अर्कोतिर हामीले के पनि प्लान गरिरहेका छौँ जस्तो हजुरले लोकसेवाको इक्जाम्पल लिनुभयो, इक्जामको जस्ट 8-10 दिन अगाडितिर सम्बन्धित विषयका विज्ञहरू जो टिचरहरूसँग रहेर हामीले चाहिँ एउटा टाइमलाई चाहिँ छुट्याएर हामीले चाहिँ लाइभ क्लासेसहरू गर्ने 3-4 आवर्सको जसमा विद्यार्थीहरूले आफ्ना पढ्दै यत्रो दिनसम्म पढेका चाहिँ जति पनि कुराहरू छन् त्यसमा चाहिँ क्वेसन गर्ने बोथवे गराउने हिसाबले हामीले त्यसमा पनि अगाडि लागिपरेका छौँ। के छ भविष्य के छ? अब कतिको सफल भइएला जस्तो लाग्छ? भोलिको दिनमा तपाईँहरू जस्तै अरूहरू पनि आउलान् अनलाइनमा ट्युसन पढाउन? हजुर डेफिनेटली आउँछन् सर। किन चुनौती र भविष्य कस्तो देख्नुहुन्छ? भने यसमा चुनौतीहरू एकदमै धेरै मेन चुनौती भनेको हामीले कन्टेन्ट बनाउनु हो। स्टुडेन्टलाई हामीले अनलाइनबाट यसरी आयौँ भन्नुभन्दा पनि हामीले कस्तो सामग्रीहरू विद्यार्थीलाई उपलब्ध गरायौँ। जस्तो हामीले भन्दै आएका छौँ यो नट ओन्ली बिजनेस दिस इज अल्सो अ सोसल प्रोग्राम भनिराखेका छौँ। यो भनेको हामीले बिजनेस गर्ने भए स्टुडेन्टले आजको दिनमा लोकसेवाको 4वटा पेपर पढ्नको लागि कुनै पनि राम्रो ट्युसन सेन्टरमा 24,000 देखि 28,000 रुपियाँसम्म
उहाँहरूले तिर्नुहुन्छ र हामीले त्यही सेम कोर्सलाई हामीले 8 देखि 9,000 को पेरिफेरीमा रहेर हामीले विद्यार्थीहरूलाई शुल्क असुलिरहेका छौँ भनेको लिएका छौँ हामीले। त्यो भनेको एकदमै न्यून हो र जो पढ्न चाहने विद्यार्थीहरू छ जोसँग इन्टरनेट र मोबाइल डिभाइसेसहरू उपलब्ध छ भने त्यो ट्युसन सेन्टरमा गएर त्यो महँगो शुल्क तिरेर त्यो ट्राभल ह्यासल्सहरूदेखि लिएर विभिन्न कुराहरू उहाँहरूले खर्चिनु भएको छ, एडिसनल आफ्नो टाइम वेस्ट भएको छ। त्यो कुराहरू हामी हाम्रो प्लेटफर्मबाट पढ्दाखेरि ती सबै कुराहरूको सेभिङ हुने भयो, जस्तो पैसाको सेभिङ हुने भयो, ट्राभल टाइम सेभिङ हुने भयो र कन्टेन्ट पनि उहाँहरूले जस्तो त्यहाँ चाहिँ उभिएर पढ्नु पऱ्यो भने आफ्नो इन्भाइरोमेन्टमा आफ्नो घरमा आफ्नो चाहिँ स्टडी रुममा बसेर आफ्नो इन्भाइरोमेन्टमा पढ्न सक्नुहुने भयो यदि हाम्रो प्लेटफर्मबाट पढ्नु भयो भने। र यो भनेको विद्यार्थीहरूको लागि पनि अवसर हो र हाम्रो लागि भनेको के हो भने अहिले पनि हामीले स्टार्ट गरिसके पछाडि पनि जस्तो कोही टिचरलाई अलिकति पढाउन आउनेछ भने एउटा फेसबुकबाट लाइभ गरेर हुन्छ अथवा युट्युबका चाहिँ लाइभ फिचर्सहरू युज गरेर चाहिँ उहाँहरूले केही कोर्सेसहरू आफूले भोलुन्टियरली पनि उपलब्ध गराउनु भएको छ आफ्नो एउटा पपुलारिटीको लागि पनि र विद्यार्थीलाई सेवा गर्ने मान्छेहरूले पनि। र ती सबै हाम्रो लागि चाहिँ एज अ बिजनेस चुनौती हो भने विद्यार्थीहरूलाई युज टु बनाउनको लागि हामीलाई फेरि त्यो अपर्च्युनिटी पनि हो। जसो अहिले हामी पहिलो भनेर हामी एक्लै दौडिरहेका छौँ, यसमा दुई तीनजना प्लेयर्सहरू आयो भने हामीलाई पनि र विद्यार्थीहरूलाई पनि यस्तो टेक्नोलोजी छ यसरी पढ्नुपर्छ भन्ने विभिन्न कुराहरू उहाँहरूलाई थाहा हुन्छ। त्यो भनेको हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो र एउटा हाम्रो बिजनेसमा अरू कम्पिटिटर थपिँदा एउटा थ्रेट पनि हो। त्यसलाई हामी दुवै तरिकाले लिन सक्छौँ। जस्तो तपाईँले यति कुरा भनिरहँदाखेरि अब हामी बिजुली बत्तीमा कमजोर छैनौँ लगभग। हजुर हजुर। जस्तो इन्टरनेटको कुरा गर्ने हो भने अझै पनि हाम्रो देशमा हजुर हामीले भने जस्तो खोजे जस्तो सेवा प्रदायकहरूले इन्टरनेट सुविधा दिन नसकिरहेको अवस्था छ लगभग हेर्दा। यो समयमा तपाईँले जुन टेक्नो फ्रेन्डली एजुकेसनको कुरा गर्नुभएको छ हजुर त्यसको भविष्यलाई कसरी आकलन गर्न सकिन्छ हेर्न सकिन्छ? यस्तो छ सर, अहिले हामीले नेपाल सरकारले पनि उसको आफ्नो प्लानमा चाहिँ अब आइसिटीलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर विभिन्न ठुलो अमाउन्टको चाहिँ बजेटहरू भनौँ न त्यसलाई छुट्याएको छ। त्यसको मिनिङ के जान्छ भने अबको आउँदो दिनहरूमा जस्तो तपाईँको हेर्नुहुन्छ भने करकारले हिजोको दिनमा सबै म्यानुअल काम हुन्थ्यो, आजको दिनमा हेर्नुहुन्छ भने लगभग अटोमेटेड भइसक्यो। अनि सरकार पनि त्यो हिसाबले लागेको छ कि अब रिमोट सेक्टर्सहरूमा पनि हामीले इन्टरनेटको प्रविधिहरू पुर्याउनु पर्छ। अब हाम्रो भनौँ न पपुलेसन्सहरू जुन खालको मान्छेहरूलाई चाहिँ हामीले टेक्नो फ्रेन्डली बनाउनु पर्छ भनेर एकातर्फ सरकार पनि लागेको छ भने अहिले हाम्रो टार्गेट पनि सबै ठाउँमा नेपालको सबै भूभागमा हामीले पुर्याउँछौँ भन्ने पनि होइन। हामीले त्यो मध्ये एटलिस्ट इनिसियल फेज हामीले एटलिस्ट सहरी इलाकामा मात्र पुर्याउन सक्यौँ भने पनि जस्तो आज किर्तिपुरमा बसेको विद्यार्थीले बागबजारको ट्युसन सेन्टरमा आएर पढ्नु पर्यो भने आखिर इन्भाइरोमेन्ट त त्यही नै छ नि त। उसले 30-40 जना क्यापासिटीको कक्षामा बसेर उसले चाहिँ 40-50 जना स्टुडेन्टहरू बसेर पढ्नु परेको छ र त्यही स्टुडेन्ट उसले के अरे त्यही टिचर उसले 10 ठाउँमा 10वटा ट्युसन सेन्टर्सहरूमा पढाउँदै हिँडेको छ भने उसले क्वालिटीको सामग्रीहरू पनि दिएको छैन टिचरको पर्सपेक्टिभबाट र विद्यार्थीको पर्सपेक्टिभबाट पनि महँगो शुल्क तिर्नु परेको छ। जस्तो त्यसको लागि ट्राभल्सका ह्यासल्सहरू भोग्नु परेको छ। यो सबै कुरालाई लिएर हेर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले सिटी एरियामा एटलिस्ट टार्गेट गर्न सक्यौँ भने पनि भोलिको दिनमा हामी चाहिँ ग्रामीण एरियामा पुग्न सक्छौँ कि भन्ने हाम्रो चाहिँ आकलन रहेको छ। ओके श्रोता, मैले कुराकानी गरिरहेको छु artis.com का अध्यक्ष ऋषिराम चालिसेसँग। अबको क्रममा मैले आजका मेरा अतिथिले अध्ययन गर्नुभएको विषय सीए अर्थात् चार्टर अकाउन्टेन्ट किन नेपाल जस्तो देशका निम्ति अति आवश्यक छ वा सीए अध्ययन के हो, कसरी अध्ययन गर्न सकिन्छ, यो विषयमा कुराकानी गर्नेछु। अहिले प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टक। सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेशन टक। यो अर्को प्रचार सामग्री सँगसँगै फेरि पनि एजुकेसन टकमा तपाईँलाई स्वागत छ। आज मैले artis.com का अध्यक्ष ऋषिराम चालिसेसँग कुराकानी गरिरहेको छु। अनलाइन ट्युसन, प्राविधिक प्रविधिसँग जोडिएको शिक्षा, अझ टेक्नो फ्रेन्डली एजुकेसनका बारेमा पनि मैले कुराकानी गरिरहेको छु। सँगसँगै उहाँ नेपाल चार्टर अकाउन्टेन्ट संस्थाबाट सीए उत्तीर्ण एक चार्टर अकाउन्टेन्ट पनि हुनुहुन्छ। नेपालको परिप्रेक्ष्यमा, विकासशील राष्ट्रको परिप्रेक्ष्यमा वा जुनसुकै देशमा पनि सीएहरूको अति ठुलो भूमिका छ, स्कोप छ, क्षेत्र छ भन्ने गरिन्छ। यो अध्ययन गर्न निकै गाह्रो छ, सजिलो पनि होइन भन्नेहरू पनि छन्। सीए चार्टर अकाउन्टेन्ट के हो, यो कसरी अध्यापन हुन्छ? धेरै रेडियो सुनिरहनुभएका विद्यार्थी भाइ बहिनी हुनु सक्नुहुन्छ, सँगसँगै अभिभावक हुन सक्नुहुन्छ वा शिक्षक शिक्षिकाले पनि थाहा पाउन सक्ने एउटा वातावरण बन्न सक्छ। के हो, यसलाई कसरी लिनुहुन्छ यहाँले?
कसरी बुझ्नु भएको छ? चार्टर एकाउन्टेन्सी भनेको त्यस्तो खालको शिक्षा हो जुन चाहिँ फर्मल एजुकेसन भन्दा पनि यो चाहिँ एउटा प्रोफेसनल एजुकेसन हो र जसबाट एउटा प्रोफेसनल पर्सन्सहरूको प्रोडक्सन हुन्छ चार्टर एकाउन्टेन्सी एजुकेसन पश्चात। र मेनली तपाईँले भने जस्तै यस्तो विकासशील राष्ट्र र हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा चार्टर एकाउन्टेन्टहरूको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र उहाँहरूले विशेष गरी चार्टर एकाउन्टेन्टहरू कुनै पनि कर्पोरेट सेक्टरको एउटा स्ट्राटेजिक पर्सन्सहरू हो। उनीहरूले बिजनेस डिसिजन मेकिङमा बिजनेसलाई कसरी प्रफिटेबल बनाउने अथवा बिजनेसलाई कुन हदसम्म चाहिँ लङ टर्ममा चाहिँ कसरी प्लान गरेर लिएर जाने भन्ने जस्ता विषयहरूमा उहाँहरूले स्ट्राटेजिक पार्टमा उहाँहरूले मेन भूमिका खेल्नुहुन्छ एकातर्फ पनि। अर्कोतर्फ भनेको एज अ प्रोफेसनल उहाँहरूले एउटा वाचडगको काम गर्नुहुन्छ। जस्तो कुनै पनि एउटा ठुलो कर्पोरेट हाउसमा चाहिँ एउटा चार्टर एकाउन्टेन्टको अथवा इन्टरनल अडिट टिम भन्छ जस्तो चार्टर एकाउन्टेन्ट्सहरूको मिलेर बनेको एउटा टिम, त्यो अडिट टिमले चाहिँ के गर्छ भने त्यो अर्गनाइजेसन्सले कम्प्लायन्सहरू गरेको छ कि छैन, जुन मान्नुपर्ने कानुनी प्रावधानहरू, त्यसपछि कम्पनीका आफ्ना इन्टरनल पोलिसिजहरू मानेको छ कि छैन, त्यसपछि सरकारी जुन खालका कानुनहरू छन् एप्लिकेबल कानुनहरू तिनीहरू मानेको छ कि छैन र उसले आफ्नो अब्जेक्टिभ भित्र रहेर काम गरेको छ कि छैन भन्ने कुरामा चाहिँ एउटा वाचडगको काम गर्छ। र यदि गरेको छैन भने त्यसको लागि के कुराले ल्याप्सेसहरू भइरहेको छ इन्टरनल कन्ट्रोल सिस्टममा, कुन ठाउँमा चाहिँ ल्याप्सेसहरू भएको छ त्यो कुरालाई पत्ता लगाएर एउटा म्यानेजमेन्टलाई चाहिँ डिसिजन मेकिङ पार्टको लागि हेल्पिङ ह्यान्डको रूपमा चाहिँ चार्टर एकाउन्टेन्टले काम गर्छ। जस्तो केही समय अघि, केही वर्ष अघिसम्म चार्टर एकाउन्टेन्ट पढ्ने धेरै विद्यार्थीहरू भारतका विभिन्न सहर पुग्थे, विशेष गरी दिल्लीमा। नेपालको चार्टर एकाउन्टेन्टको अध्ययनको विषयलाई लिएर धेरै प्रश्नहरू थिए। अहिले कुन स्वरूपमा कस्तोमा छ नेपाल चार्टर एकाउन्टेन्ट संस्था, कसरी पढाइरहेको छ विद्यार्थीलाई? इक्विभ्यालेन्टको कुरा पनि थियो, भारतमा अध्ययन गरेका विद्यार्थी र यहाँका विद्यार्थीको विषयको अध्ययनको कुरालाई लिएर के छ अहिले, के भइरहेछ? इक्विभ्यालेन्सीको कुरा चाहिँ केही समय अगाडिसम्म त्रिभुवन विश्वविद्यालयले दिइरहेको थियो र अहिले आएर त्रिभुवन विश्वविद्यालयले केही केसेसहरूमा हाम्रै साथीभाइहरूलाई रोकेको हिसाबले चाहिँ नेपाल चार्टर एकाउन्टेन्ट सङ्घ लगायत अरू पनि एनकासा जस्ता जुन विद्यार्थीका सङ्गठनहरू पनि छन्, चार्टर एकाउन्टेन्सी स्टुडेन्टका सङ्गठनहरू, उहाँहरूले एउटा एक खालको लबिङ पनि गरिरहनु भएको छ कि यो एउटा इन्डिया जस्तो देशले त दिएको छ भने हाम्रोमा चाहिँ पनि दिनुपर्छ, एउटा एज अ एउटा कुनै एउटा क्वालिफिकेसन चाहिँ दिनुपर्छ, डिग्री भनेर चाहिँ हेरिएको छ। यसलाई चाहिँ त्यसरी गरिएको छ एकातिर भने, अर्कोतिर भनेको यो एउटा सोल्ली प्रोफेसनल एजुकेसन हो। र पहिला तपाईँले भने जस्तै पहिला चार्टर एकाउन्टेन्सी पढ्नलाई दिल्लीमा अथवा इन्डियामै जाने ट्रेन्ड एकदमै धेरै थियो र हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ, जति पनि सिनियरहरू हुनुहुन्छ, सबै पहिला इन्डियाबाट चाहिँ चार्टर एकाउन्टेन्सी पास गरेर आउनुभएका अग्रजहरू हुनुहुन्छ र उहाँहरू नै आएर नेपालमा एउटा त्यस्तो खालको इन्स्टिट्युसन्सहरू खोल्नुपर्छ भनेर नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको चाहिँ स्थापना गर्नुभयो र आजको दिनमा त्यो संस्थाले सबै खालका कार्यक्रमहरू गरिरहेको छ। चार्टर एकाउन्टेन्टलाई इक्जाम लिने, लाइसेन्स दिने, खारेज गर्ने, कारबाही गर्नेदेखि लिएर सबै खालका कामहरू त्यसले गरिरहेको छ। र अहिले चाहिँ इन्डिया जाने चलन चाहिँ पहिलाभन्दा धेरै कम देखिन्छ, किनभने आजको दिनमा नेपालमा आइक्यान इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट्स अफ नेपाल आफै एउटा स्वायत्त संस्था हो जसले चाहिँ चार्टर एकाउन्टेन्सीको स्टुडेन्टहरूलाई पढाउने पनि काम गर्छ, इक्जाम लिने काम गर्छ र आफ्टर चार्टर एकाउन्टेन्सी पास गरिसके पछाडि पनि उहाँहरूलाई लाइसेन्स दिएर चाहिँ त्यसको अनुगमन नियमन पनि गर्ने काम आइक्यानले गरेको हुँदा इन्डिया गएरै पढ्ने प्रचलन चाहिँ आजको दिनमा घटेको देखिन्छ। हाम्रोमा कति छ स्कोप चार्टर एकाउन्टेन्टको? कि उत्पादन बढी भयो भन्ने पनि सुनिन्छ, के हो यो? स्कोप एकदमै धेरै छ, तर के छ भन्दाखेरि आजको दिनमा हु आर द चार्टर एकाउन्टेन्ट्स भन्ने चाहिँ बुझाउन गाह्रो छ। हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजहरूमा जस्तो पारदर्शिताको अभाव छ, सबैलाई चाहिँ केही भए पनि इन्कम चाहिँ अलिकति भनौँ न कम ट्याक्स तिरौँ अथवा चाहिँ ट्याक्स तिरेर के हुन्छ र मलाई सरकारले के दिएको छ र भन्ने जस्ता कन्सेप्टहरू एकातर्फ कर्पोरेट सेक्टर्समा जुन व्यापारीहरूमा चाहिँ छ भने अर्कोतर्फ चाहिँ बुक्स अफ अकाउन्टहरू प्रोपर नहुने, राम्रोसँग नराख्ने र चार्टर एकाउन्टेन्टले चाहिँ खासमा के गर्ने हो, किन चाहिँ हाम्रो संस्थाको लागि उहाँहरू इम्पोर्टेन्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो मेन चार्टर एकाउन्टेन्ट संस्था र चार्टर एकाउन्टेन्ट सङ्घले पनि राम्रोसँग एजुकेट गर्न नसक्नु एकातिर त्यो एउटा समस्या छ भने, र एजुकेट गरेको खण्डमा र हामीले सबै कुराहरू पारदर्शितामा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ जुन सरकारले अहिले ल्याएको छ, भ्रष्टाचारमुक्त देश, भ्रष्टाचारमुक्त हुनुपर्छ भनेर ल्याएको छ, त्यो सम्बन्धित नारामा चाहिँ हामीले हात मिलाउनुको लागि एउटा चार्टर एकाउन्टेन्टको ठुलो खालको धेरै ठुलो रोल हुन जान्छ। जस्तो हामीले जति पनि विषयको अध्ययन अध्यापन गर्छौँ, हजुर, हरेक विषयको आफ्नो आफ्नो महत्त्व छ, नभएको होइन। जस्तो विश्व परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय स्तरमा सबै हेर्ने हो भने
अहिले सीएहरूको उपस्थिति के छ, कस्तो छ? अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहुन्छ भने चार्टर एकाउन्टेन्टहरू एउटा प्रोफेसनल डिग्री लिएको एउटा प्रोफेसनल्स भएर चाहिँ खालि अडिट मात्रै गरेर बसिरहेको पाइँदैन। उहाँहरूले चाहिँ कर्पोरेट सेक्टर्समा एउटा स्ट्राटेजिक पार्टनर्सको रूपमा काम गरिरहनु भएको छ। र हाम्रो नेपालमा पनि पहिला के थियो भने चार्टर एकाउन्टेन्ट भनेपछि उहाँहरूलाई चार्टर एकाउन्टेन्ट पनि भन्नुहुन्थेन, अझ अडिटर भनेर चाहिँ पुकारिन्थ्यो। अडिटर भनेर इभन आजको दिनमा पनि को आयो भन्दा फलाना हाम्रो कम्पनीको अडिटर भनेर भन्नुहुन्छ। यो भनेको के हो भने चार्टर एकाउन्टेन्ट र अडिटर फरक कुरा हो। चार्टर एकाउन्टेन्ट they are the independent professionals, they are qualified professionals in the form of in the area of finance and accounts र कम्प्लायन्समा पनि जस्तो कर्पोरेट तपाईको कम्प्लायन्सको पार्टहरु हेर्नुहुन्छ भने चार्टर एकाउन्टेन्टहरुलाई धेरै कम्प्लायन्सका कुराहरु के कुराहरु कम्प्लाई गरेर जानुपर्छ भन्ने जस्ता कुराहरु चार्टर एकाउन्टेन्टहरुलाई थाहा हुन्छ। त्यसकारणले चार्टर एकाउन्टेन्ट चाहिँ अडिट मात्रै गर्ने एउटा न्यारो माइन्डले हिँडेका थिए पहिला, अथवा त्यो खालको एउटा थियो भने आजको दिनमा चार्टर एकाउन्टेन्टहरु एउटा अडिट मात्रै गर्नुपर्छ भन्ने उसमा छैनन्। र कति चार्टर एकाउन्टेन्ट एन्टरप्रेन्योर भएर पनि अगाडि बढेका छन्, कति चाहिँ एउटा कर्पोरेट सेक्टर्सको चाहिँ एउटा स्ट्राटेजिक पार्टनरको रूपमा अगाडि बढेका छन् भने कति भने आफैले केही गर्नुपर्छ, फरक खालको केही गर्नुपर्छ भनेर नेपालमै पनि केही चार्टर एकाउन्टेन्ट साथीहरू नयाँ नवीनतम कामहरू गरेर एउटा नयाँ प्रोजेक्टहरूमा हात हाल्नु भएको छ, बिसाइड्स यो अडिट मात्रै भन्ने कुराहरूमा। त्यसकारणले पनि इन्टरनेसनल र नेपालकै कुरा गर्नुहुन्छ भने चार्टर एकाउन्टेन्टको स्कोप चाहिँ एकदमै बढ्दो रूपमा देखिन्छ आजको। श्रोता, मैले artist.com का अध्यक्ष ऋषिराम चालिसेसँग कुराकानी गरिरहेको छु। एक युवा जसले यही देशमा बसेर शिक्षाको क्षेत्रमा नयाँ तरिकाले केही गर्न सकिन्छ भनेर कोसिस गरिरहनु भएको छ आफ्ना साथीहरूसँग मिलेर। अहिलेको परिप्रेक्ष्य हेर्ने हो र समय सन्दर्भ हेर्ने हो भने धेरै युवाहरू विशेष गरी एसईई वा +2 मा वा स्नातक तहमा राम्रो नतिजा प्राप्त गरेका धेरै युवा युवतीहरू विदेश पलायन भइरहेका छन्। मैले युवाका शिक्षासँग सरोकार राख्ने केही कुरालाई लिएर आजका मेरा अतिथि ऋषिराम चालिसेसँग अन्तिम चरणको कुराकानी लिएर आउनेछु। यति बेला प्रचार सामग्रीको बेला भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेशन टॉक। यो अन्तिम प्रचार सामग्रीका साथमा फेरि पनि तपाईलाई स्वागत गर्छु एजुकेसन टकमा। आजको एजुकेसन टकमा मैले अनलाइन ट्युसन सँगसँगै सीए एजुकेसन र युवाका विषयलाई लिएर artist.com का अध्यक्ष ऋषिराम चालिसेसँग कुराकानी गरिरहेको छु। ऋषिजीलाई मैले फेरि पनि स्वागत गर्छु र कुराकानीलाई अघि बढाउँछु। जस्तो अहिले भनौँ न, तपाईँ एकदमै सानो उमेरको एउटा युवाहरूको समूह बनाएर अहिले artist.com को सुरुवात गर्नुभएको छ। देशमै बसेर केही गर्नुपर्छ भन्ने सोचेर यहीँ लगानी गरिरहनु भएको छ आफ्नो समयलाई। अहिले धेरै नेपालका युवा युवतीहरू विशेष गरी +2 पछि जो हेल्थ साइन्स पढेका हुन्छन्, राम्रो नतिजा ल्याएका विद्यार्थी हुन्छन्, ती विद्यार्थीहरू युरोप, अस्ट्रेलिया, अमेरिका विभिन्न देशमा पुगिरहेका छन् शिक्षा लिने नाममा। नेपाली युवाहरूलाई विशेष गरी यो देशको शिक्षाले किन विश्वास दिलाउन सकिरहेको छैन, यो देशको शिक्षाको वातावरणले किन विश्वास दिलाउन सकिरहेको छैन, अथवा दिने शिक्षण पद्धतिले किन विश्वास दिलाउन सकिरहेको छैन, तपाईँ यही भिजिरहनु भएको एउटा युवाले कसरी बुझ्नुहुन्छ यसलाई? पहिलो कुरा त यसलाई मैले कसरी निहाल्छु भने, पहिलो कुरा जो स्टुडेन्ट जो भन्नुभयो जो युवा वर्ग छ उहाँहरूमा एउटा सोचको कमी हुनुलाई मैले एउटा कुरा निहालेको छु। सबै युवाहरूमा सबै सकारात्मक सोच, म केही गर्छु भन्ने सोच पहिलो स्टेपमा उहाँहरूसँग त्यो हुनुपर्छ। र त्यो भएको बखतमा नेपालमा पनि थुप्रै अपर्च्युनिटिजहरू छन् भन्न सकिन्छ। जस्तो तपाईँको आइटीकै सेक्टरको कुरा गर्नुहुन्छ भने आजको दिनमा आइटी इन्जिनियर्सहरू जुन भनौँ न उत्पादन भइरहेका छन्, उहाँहरूले प्राय नेपालमै बसेर पनि उहाँहरूले नेपालको लागि आइटी सेक्टरमा र भनौँ न विदेशमा पनि उहाँहरूले आइटीका प्रविधिहरू आउटसोर्स नेपाली स्टुडेन्टहरूबाट, नेपाली इन्जिनियर्सहरूबाट आउटसोर्स गरेको स्थिति छ। र त्यसै गरी जस्तो कृषिको क्षेत्रमा पनि तपाईँको व्यवसायमुखी कृषि गर्नुभयो भने त्यहाँ पनि अत्यन्तै सरकारले पनि एकदमै त्यसलाई सहुलियत, ऋणका सुविधाहरूदेखि लिएर भनौँ न अरू प्रविधिको विकास सँगसँगै लिने इम्पोर्ट गर्ने चाहिँ टेक्नोलोजीहरूमा भन्सार छुटदेखि लिएर सबै कुराहरू रहेको छ। यसमा लाग्यौँ भने पहिलो
कुरा त युवाहरूमा थट आउनु पर्यो, त्यो पोजिटिभ थट आउनु पर्यो, म यहाँ गरेँ भने केही हुन्छ भन्ने थट आउनु पर्यो पहिलो कुरा। र दोस्रो कुरा चाहिँ हामीले त्यो प्रविधिको विकास सँगसँगै प्रविधिलाई पनि युज गरेर हामीले पुरानो ट्रेडिसनल बिजनेसहरू गर्नुभन्दा समथिङ नयाँ, जस्तो कसैले चाहिँ पहिल्यैदेखि गरिराखेको बाबुबाजेले गरिराखेकै गर्नुपर्छ भन्ने छैन, नयाँ ढङ्गले सोचेर गऱ्यो भने यहाँ पनि सेभरल अपर्च्युनिटिजहरू छन् जस्तो चाहिँ मलाई लाग्छ। जस्तो तपाईँले यो कुरा भन्दाखेरि अहिले हामीले संसारलाई एउटा ग्लोबल भिलेज भनेर भन्छौँ होइन, सूचना प्रविधिको पहुँचले हरेक मान्छेलाई संसारको जुनसुकै कुनामा रहे पनि सहजै सबै कुरामा को पहुँचमा पुर्याउन सक्ने बनाइदिएको छ लगभग। अहिलेको यो परिप्रेक्ष्यमा हेर्ने हो भने म अलिकति शिक्षाकै कुरा गर्छु। हामी सबल हुने, माथि पुग्ने, हाम्रो चेतनाको स्तर माथि जाने अथवा हाम्रो विकास वृद्धि हुने सबै कुरा निर्भर रहन्छ शिक्षामा। हामीले शिक्षा लिनुपर्ने, शिक्षा लिइसकेपछि यही देशमा आफ्नो लगानी गर्नुपर्ने, आफूले यहीँ काम गर्नुपर्ने, नयाँ दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने वा उद्यमहरू गरे पनि देशभित्रै गर्नुपर्नेमा अहिले त लगभग 1 करोड जति नेपालीहरू, सबल नेपालीहरू बाहिर छन्। यो अवस्थामा जस्तो तपाईँको टिमले जसरी काम गरिरहेछ, युवाहरूको टिमले त्यसरी काम गर्नका निम्ति युवाहरू प्रेरित हुन्नन् किन? तपाईँलाई के लाग्छ? तपाईँ कसरी बस्नुभयो? युवाहरू किन बाहिर गइरहेछन्? यसमा के छ भन्नुहुन्छ भने पहिलो कुरा त नलेजकै कमी छ। जस्तो मैले कुनै एउटा युवाले चाहिँ व्यवसाय गर्छु भनेर अगाडि आउँछ, उसले सोचका साथ अगाडि आउँछ भने पनि उसलाई त्यो बिजनेस गर्ने भनौँ न प्रोसिडियर्सहरू, कानुनी प्रोभिजन्सहरू के छ भन्ने कुरा पहिलो कुरा नलेज हुँदैन। र दोस्रो कुरा मलाई सबै थाहा हुँदै पनि म जस्तो सरकारी निकायहरूमा गएँ, फर इक्जाम्पल म एउटा कम्पनी रेजिस्ट्रेसन गर्न गएँ, कम्पनी रेजिस्ट्रेसनको काम मलाई लाग्ने भनेको 1 to 2 आवर्स हो, प्रोभाइडेड मसँग सबै खालको डकुमेन्ट्सहरू उपलब्ध छ भने आजको दिनमा के छ भने ब्युरोक्रेटिक हडल्स भनेको नेपाली युवाहरूलाई सबभन्दा ठुलो बिजनेस गर्छु भन्ने खालको युवाहरूलाई ब्युरोक्रेटिक हडल्स एकदमै धेरै छ। जस्तो तपाईँको उद्योग विभागमा भयो, कम्पनी रजिस्ट्रार कार्यालय भयो, त्यसपछि आन्तरिक राजस्व कार्यालय भयो, जस्ता विभिन्न कार्यालयहरूमा चाहिँ एउटा जुन खालको ब्युरोक्रेटिक र जुन खालको इन्टिग्रेटेड सिस्टम नहुनाले पनि एउटा युवाहरूलाई चाहिँ भनौँ न त्यसमै धेरै समय खर्चिँदाखेरि चाहिँ एउटा निरुत्साहित हुने, त्यसमा चाहिँ मोटिभेसनै हराउने, र यस्तो पनि देश हुन्छ उस्तो पनि देश हुन्छ, भनौँ न कहीँ जानु पऱ्यो भने पनि एउटा काठमाडौँकै कुरा गर्नुहुन्छ भने जानु पऱ्यो भने एउटा जाममै तपाईँको मैले 15-20 मिनट छुट्याएर हिँड्यो भने त्यहाँ 1 घन्टा 15 मिनट 1 घन्टाको मैले प्रोभिजन गर्नुपर्ने हुन्छ। ट्राफिक हामीले पनि भोग्यौँ। आज यस्तो खालको समस्याहरूले गर्दा एउटा निरुत्साहन हुने। र अर्को कुरा भनेको मैले भनौँ न एउटा म उद्यमी भएँ, म युवा चाहिँ उद्यमी भएँ, मैले चाहिँ सरकारलाई चाहिँ कर तिरेँ भने मैले नेपालमा पाउने सोसल सेक्युरिटी चाहिँ गभर्मेन्टले एउटा इन्स्योर गर्न नसक्नु। जस्तो म हिँड्दै गर्छु, मलाई ट्राफिकको धेरै प्रब्लम छ, म घरमा जाने बेलामा चाहिँ मलाई चाहिँ बाटोहरू आउने बेलामा पिच थियो, जाने बेलामा चाहिँ भत्काएर चाहिँ त्यो बाटो नै डाइभर्ट गरेर अर्कै पुऱ्याइएको हुन्छ, महिनौसम्म पिच हुँदैन। त्यसपछि तपाईँको काठमाडौँमा बस्नुहुन्छ, पानी भनौँ न अहिले त बिजुली धेरै सहज भइसक्यो, पानीको समस्या होइन, यी यावत समस्याहरूले युवाहरूलाई के हुन्छ भने ओहो यत्रो दुःख गर्दै पनि मैले सरकारलाई कर तिर्दै पनि यी साना झिना मसिना कुराहरूले चाहिँ मलाई टर्चर दिइरहेको छ भन्ने जस्ता कुराहरूले चाहिँ एकदमै डिमोटिभेसन गर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। किनकि कुनै समयमा मलाई पनि र अहिले पनि मलाई केही कुराहरू त्यस्ता खालका कुराहरूले अहिले पनि मलाई डिमोटिभेट गर्छ। तपाईँले यति कुरा भनिरहँदाखेरि म artist.com फर्किएँ। कस्तो टिम फर्मेसन के हो, कसरी काम गरिरहनु भएको छ, दीर्घकालिक लक्ष्य के छन् यहाँहरूका? artist.com चाहिँ हामीले खास म त एउटा चार्टर एकाउन्टेन्ट युवा, पहिला सुरुमा एउटा चाहिँ नेपालमै एउटा केही कन्ट्रिब्युट गरौँ, एज इन्डिपेन्डेन्ट प्रोफेसनमा बसौँ भनेर म एउटा अडिट फर्मबाट स्टार्ट गरेको थिएँ। र त्यसपछि हामी लगत्तै चाहिँ नेपालको कर्पोरेट सेक्टर्समा जुन ब्याङ्किङ र इन्सुरेन्स लगायतका अरू कर्पोरेट सेक्टर्समा हामीले चाहिँ एउटा भनौँ न ट्रेनिङ, उहाँहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्छ, ट्रेनिङको खाँचो छ भन्ने हिसाबले चाहिँ एउटा बिज हब कन्सल्टिङ सर्भिस प्राइभेट लिमिटेड नामक एउटा संस्थाबाट चाहिँ हामीले आजको दिनमा पनि हामीले त्यो ट्रेनिङका एक्टिभिटिजहरू गरिरहेका छौँ। र त्यहाँबाट हामीले स्टार्ट गरेका छौँ, एउटा भेन्चर। र त्यसको एउटा सफलता पश्चात हामीले चाहिँ अहिले artist.com जुन बिज हब आइटी सर्भिस प्राइभेट लिमिटेड, बिज हबकै नाम हामीले अगाडि लिएका छौँ। र यसमा चाहिँ हाम्रो विशेष गरी हामी 3 जना चार्टर एकाउन्टेन्ट युवाहरू र 2 जना
तिनजनाको चाहिँ आइटी इन्जिनियर्सहरूको टिम हामीसँग छ भने हामीसँग अरू विद्वत्वर्गहरू जुन सल्लाहकारको रूपमा र हाम्रो प्रशिक्षकको रूपमा चाहिँ ठुलो हाम्रो लगभग आजको दिनमा हामीसँग 15-20 जनाको एउटा टिममा पोर्टफोलियो छ र त्यो पोर्टफोलियोमा रहेर चाहिँ हामीले काम गरिरहेका छौँ। यसले गर्दा हामीलाई के चाहिँ हौसला मिलेको छ भने प्रविधि सँगसँगै अगाडि बढ्नको लागि चाहिँ एउटा आइटीको एक्सपर्ट टिमले चाहिँ त्यसमा वर्कआउट गर्छ, त्यसमा काम अगाडि बढाउँछ। त्यसले गर्दा हामीले प्रविधिसँग जुझ्नको लागि हामीलाई सहज हुन्छ भने अर्कोतर्फ चाहिँ हामीले कम्पनी कसरी रन गर्ने, कम्पनीको लङ टर्म बनाउन कम्प्लायन्सका कुराहरू कसरी कम्प्लाई गरेर जाने जस्ता कुराहरू चाहिँ हामीले नजिकैबाट विभिन्न बिजनेस हाउसहरूलाई निहाल्ने मौका पाएको जुन एउटा चार्टर्ड एकाउन्टेन्सी भएर काम गर्दाखेरिको दौडानमा र सबै खालका एउटा कानुनी पाटोहरू पनि हामीले केही हदसम्म बुझेको र अनुभव लिएको हिसाबले हामी चाहिँ यो खालको इन्टिग्रेटेड टिम बनाएर एउटा सिनर्जिक इफेक्ट निकाल्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढेका छौँ। र artist.com को भावी योजना भनेको अल्टिमेटली स्टुडेन्टले म ट्युसन पढ्छु भन्ने त सकेसम्म नेपालको सिस्टममा त्यो नै नआओस् भन्छौँ हामी। र आजको दिनमा हेर्छौँ भने त्यो धेरै नै त्यो छ। जस्तो आजको दिनमा ब्याचलर्स पढ्ने स्टुडेन्टले इक्जाम्पल लिन्छु, म बिबिएसकै लिन्छु, बिबिएस पढ्ने स्टुडेन्टले अकाउन्ट अथवा फाइनेन्सको ट्युसन पढ्ने स्टुडेन्टहरू आजको दिनमा 60-70% को हाराहारीमा हुन्छ टोटल स्टुडेन्टमा। हजुर, त्यो भनेको के हो भने हामीलाई आज पनि त्यो कलेजमा गएर मात्रै पढेर विद्यार्थीहरूलाई पुगेको छैन, एउटा पृष्ठपोषण चाहिएको छ एडिसनल भने त्यसमा चाहिँ त्यो जति खालको ट्युसन्सहरू चाहिन्छ त्यसमा चाहिँ हाम्रो संस्था, हाम्रो प्लेटफर्म, हाम्रो artist.com चाहिँ एउटा त्यो खालको प्लेटफर्म बन्न सकोस् र सबै खालका प्रोडक्टहरू त्यहाँबाट उपलब्ध गराउन सकौँ भन्ने चाहिँ हाम्रो लक्ष्य छ। हस्, धेरै धन्यवाद ऋषिजी, यहाँसम्म आइदिनु भयो। artist.com सँगसँगै तपाईँको व्यक्तिगत जीवनको उन्नयनको कामना गर्छु। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, समयका निम्ति यहाँप्रति आभारी छु। हाम्रो निर्धारित समय लगभग सकियो, आजलाई हामी छुट्टिन्छौँ। धन्यवाद, नमस्कार। श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि artist.com का अध्यक्ष ऋषिराम चालिसेसँगको यो कुराकानीबाट। यो कुराकानी तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। दीपकलाई धन्यवाद दिन्छु र एजुकेसन टकबाट म पनि बिदा माग्छु। नमस्ते, शुभ सन्ध्या। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।